नमस्कार। जापान अपडेटमा तपाईलाई स्वागत छ। म जीवन सुवेदी। लागौं आजका अपडेटतर्फ। जापानले मंगलबारदेखि कोभिडका कारण सीमामा लगाएको प्रतिबन्ध खुकुलो बनाएसँगै जापानी र विदेशी नागरिकको क्वारेन्टिन अवधि पनि कटौती वा छुट गरिएको छ। दैनिक आगन्तुकको सीमा यसअघिको 3500बाट बढाएर 5000 पुर्याइएको छ भने दैनिक सीमाभित्र विदेशी नागरिकहरूले घुमफिर बाहेक अन्य प्रयोजनका लागि जापान छिर्ने अनुमति पाउनेछन्। जनवरी 4 सम्ममा हातमा योग्य भिसा भएर पनि 4,07,000 भन्दा धेरै विद्यार्थी, प्राविधिक, प्रशिक्षार्थी र व्यावसायिक यात्रीहरू जापान छिर्ने पर्खाइमा रहेको जापानको अध्यागमन सेवा विभागको तथ्याङ्कले देखाएको छ। सीमा थप खुकुलो बनाउनु पर्ने माग विदेशमा मात्रै नभएर जापानकै व्यवसाय र प्राज्ञिक समुदायमा पनि उच्च छ। जापानले नोभेम्बरको अन्त्यदेखि फेब्रुअरीको अन्त्यसम्ममा कोरोना भाइरसको संक्रामक प्रकार ओमिक्रोन फैलन नदिन सीमामा गैर आवासीय विदेशीहरूको प्रवेशमा रोक लगाएको थियो। जापानको राजधानी टोकियोमा बुधबार 12,693 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। यो मंगलबारको तुलनामा 880 धेरै हो। गत हप्ताको सोही बारको तुलनामा भने यो 1,874 कम भएको बताइएको छ। यो सँगै टोकियोमा 7 दिन औसत एक हप्ता अघिको तुलनामा 18.8%ले घटेर 11,045 मा आएको छ। महानगर सरकारका अनुसार बुधबार कोभिडका कारण राजधानीमा 31 जनाको मृत्यु भएको छ। मर्नेको यो संख्या अहिलेसम्मकै दोस्रो धेरै हो। यसअघि गएको फेब्रुअरी 3 र मार्च 1 मा कोभिड सम्बद्ध मृत्यु 32 को कीर्तिमानी उचाइमा रहेको थियो। टोकियोमा महानगर सरकारले तोकेको मापदण्ड अनुसारका कोभिडका गम्भीर बिरामी 68 जना रहेका छन्। अघिल्लो दिन पनि यस्ता बिरामी 68 नै रहेका थिए। राजधानीमा कोभिडका बिरामीका लागि भनेर छुट्याइएका शय्यामा अकुपेन्सी दर 51.1% रहेको छ। गम्भीर बिरामीका लागि राखिएका शय्यामध्ये 28.9% प्रयोगमा रहेका छन्। जापानमा बस्ने मानिसहरूलाई युक्रेनका लागि राहत कोषलाई झण्डै 2 अर्ब येन अर्थात् 1,70 करोड बराबरको रकम दान दिएका छन्। रुसले युक्रेनमाथि आक्रमण गरेपछि विश्वभरबाट उसलाई सहयोगको ओइरो लागेको छ। यस्तोमा जापानबाट पनि सहयोग आइरहेको युक्रेनी राजदूतले मंगलबार बताएका हुन्। राजदूत सेर्गी कुर्सनस्कीले प्रमुख प्रतिपक्षी दल कन्स्टिट्युसनल डेमोक्रेटिक पार्टी अफ जापानका प्रमुख केन्ता इजुमीलाई भेटेका थिए। यस क्रममा उनले देशवासी र सरकारलाई सहयोगका लागि धन्यवाद भनेका छन्। युक्रेनी दूतावासले खोलेको एउटा बैंक खातामा जापानका 60,000 भन्दा धेरै बासिन्दाले दान दिएका छन्। युक्रेनको पुनर्निर्माणका लागि ठूलो रकम चाहिने भएकाले निरन्तर सहयोगका लागि कुर्सनस्कीले अपील गरेको पनि भेटघाटपछि दूतावासमा आयोजित पत्रकार सम्मेलनमा इजुमीले भनेका छन्। जापानले युक्रेनमा रहेको जापानी दूतावास अस्थायी रूपमा बन्द गरेको छ। रुसले गएको बिहिबार यता युक्रेनमाथि आक्रमण तीव्र पारिरहेको छ। यस्तोमा सरकारले बुधबार उक्त दूतावास अस्थायी रूपमा बन्द गरेको हो। दूतावासको सञ्चालन पश्चिमी युक्रेनको लभिवमा खोलिएको एउटा अस्थायी कार्यालयमा सारिने विदेश मन्त्रालयले बताएको छ। सो कार्यालय पोल्यान्डको सीमा नजिक रहनेछ। यसले युक्रेनबाट बाहिर जान चाहनेहरू समेत युक्रेनमा रहेका जापानी नागरिकलाई निरन्तर सहयोग उपलब्ध गराउने मन्त्रालयको भनाइरहेको छ। रुसी सेनाले किभ स्थित युक्रेनको दूरसञ्चार र गुप्तचर साइटहरूमा हमला गर्ने भन्दै यी स्थान आसपासका नागरिकहरूलाई सो ठाउँ छाड्न चेतावनी दिएपछि बुधबार दूतावास बन्द गर्ने निर्णय गरिएको हो। जापानको राजधानी टोकियोमा कोरोना भाइरस संक्रमितको कुल संख्या 10 लाख नागेको छ। कोरोना भाइरसको पहिलो संस्करण देखिए यता मंगलबार साँझ 6 बजेसम्ममा टोकियोमा अहिलेसम्म संक्रमित हुनेको संख्या 1,05,841 मा पुगेको छ। यो जापानका 47 वटै प्रिफेक्चर मध्ये सबैभन्दा धेरै हो। मंगलबार झण्डै 12,000 संक्रमित थपिएसँगै राजधानीमा कुल संक्रमितको संख्याले सो स्तर छोएको हो। टोकियोमा पहिलो कोरोना भाइरस संक्रमित सन् 2020 को जनवरीमा फेला परेका थिए। अर्थात् संक्रमण देखिएको 25 महिनामा टोकियोमा कुल संक्रमितको संख्या 10 लाख नागेको हो। महामारी सुरु भए यता टोकियोमा अहिलेसम्म मर्नेको संख्या 3,861 रहेको छ।
जापानमा कोरोना भाइरसबाट संक्रमित बालबालिका र 20 वर्ष मुनिका किशोर किशोरीहरूको संख्या फेब्रुअरी 22मै 10,40,000 माथि पुगिसकेको छ। यीमध्ये अधिकांशमा संक्रमण पछिल्लो समय भएको हो। 70% भन्दा धेरै ओमिक्रोनका कारण उत्पन्न कोरोना भाइरसको संक्रमणको 6औं लहरका बेलामा संक्रमित भएको स्वास्थ्य मन्त्रालयले बताएको छ। हालैका हप्ताहरूमा 10 वर्ष वा सोभन्दा कम उमेर समूहमा संक्रमण ह्वात्तै बढेको छ। यो उमेर समूहमा कोरोना विरुद्धको खोप लगाइसकिएको छैन। 5 देखि 11 वर्ष बीचका बालबालिकाहरूमा भर्खरै खोप लगाउन सुरु गरिएको छ। यस्तोमा यो उमेर समूहमा संक्रमण बढेको मन्त्रालयको भनाइ छ। जापानी बहुराष्ट्रिय अटो निर्माता कम्पनी टोयोटाले आफ्ना सबै घरेलु कारखाना सुचारू गरेको छ। फेब्रुअरी 28मा कम्पनीको एउटा आपूर्तिकर्ता कम्पनीको सिस्टममा गडबडी देखिएको र साइबर हमला भएको तर्फ देखाउँदै टोयोटाले देशभरमा रहेका आफ्ना 14वटै कारखाना बन्द गरेको थियो। टोयोटाको आपूर्तिकर्ता कोजिमा इन्डस्ट्रिज कर्पोरेसनसँग सम्बद्ध उत्पादन डेटा प्रणाली रिस्टोर भएपछि उत्पादन सुरु गरिएको हो। यद्यपि कोजिमाको कम्प्युटर सिस्टममा देखिएको गडबडी अझैसम्म समाधान भएको छैन। शनिबारदेखि कोजिमा इन्डस्ट्रिजको कम्प्युटर सर्भरमा समस्या आएको थियो। पछि सर्भरमा भाइरस भेटिएको थियो भने धम्कीपूर्ण सन्देश पनि आएको थियो। साइबर हमलाको प्रभाव उपभोक्ताहरूसम्म नपरोस् भनेर कम्पनीले आफ्नो कम्प्युटर नेटवर्क बन्द गरेको थियो। जापानी कम्पनीहरूले मङ्गलबार जब सेमिनार सुरु गरेका छन्। जापानमा कोरोना भाइरसको महामारीको प्रभाव लगातार तेस्रो वर्ष पनि कायम नै छ। यस्तोमा सन् 2023 को वसन्तयाममा विश्वविद्यालयबाट उत्तीर्ण हुने विद्यार्थीका लागि जब सेमिनार सुरु गरिएको हो। कोभिडको प्रभाव लम्बिँदै गइरहेको भए पनि व्यवसायहरू माझ राम्रा प्रतिभा भर्ना गर्ने चाहना उच्च देखिएको छ। जब सेमिनार सुरु भएसँगै विद्यार्थीहरूको जागिर खोज्ने गतिविधि पनि पुरै लयमा फर्किने देखिएको छ। गत वर्ष जापानमा जनकल्याण भत्ताका लागि आवेदन 5%ले बढेको छ। सरकारले बुधबार सार्वजनिक गरेको प्रारम्भिक सर्वेक्षणको नतिजाले यस्तो देखाएको हो। सन् 2021मा जापानभर जनकल्याण भत्ताका लागि 2,35,063 वटा आवेदन परेको छ। यो सँगै लगातार दोस्रो वर्ष पनि आवेदनमा वृद्धि देखिएको छ। कोरोना भाइरसको महामारीको प्रभावका कारण रोजगारीको अवस्था कसिलो नै भएको र बेरोजगारी दरले पनि रोजगारीको अवस्था छर्लङ्ग पारेको स्वास्थ्य श्रम तथा कल्याण मन्त्रालयमा एक आधिकारिक व्यक्तिले बताएका छन्। डिसेम्बरमा मात्रै आवेदनको संख्या 1 वर्ष अघिको तुलनामा 2.6%ले बढेर 17,751 पुगेको थियो। यो सँगै लगातार 8औं महिना पनि आवेदनको संख्या बढेको पनि प्रारम्भिक तथ्याङ्कले देखाएको छ। अप्रिल 1 देखि जापानी ब्रुअरी कम्पनी सन्टोरीले 31 वटा लेभलको मूल्य बढाउने घोषणा गरेको छ। कम्पनीले अप्रिल 1 देखि 18 वटा घरेलु ब्रान्ड र 13 वटा आयातित व्हिस्कीको मूल्य बढाउने घोषणा गरेको हो। ब्रान्ड अनुसार मूल्य वृद्धि फरक रहेको छ। व्हिस्की जति पुरानो भयो मूल्य त्यति नै धेरै बढाइएको छ। 700 ml को यामाजाकी 12 वर्षको मूल्य 8,500 येन देखि 10,000 येन सम्म बढ्नेछ, अर्थात् 18%ले बढ्नेछ। हाकुसु 25 वर्षको मूल्य भने 1,25,000 देखि 1,60,000 सम्म बढाइने भएको छ। यो 28% धेरै हो। 50 ml को यामाजाकी 12 वर्षको मूल्य पनि 21% अर्थात् 880 येन सम्म बढाइएको छ। सस्तोको खोजीमा रहनेका लागि भने खुसीको खबर पनि छ। यामाजाकी हाकुसु र चिताको नियमित बोतलको भाउ 7% भन्दा धेरै महँगो हुने छैन। यसको भाउ अझै पनि 5,000 येन भन्दा तल रहनेछ। सन्टोरीको रोयल र काकुबिन लेभलको भाउ पनि बढाइएको छैन। हवस् त, जापान अपडेट आजका लागि यति नै। थप अपडेट सहित हामी फेरि आउनेछौँ। आजलाई आज्ञा दिनुहोस्। नमस्ते।